दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्म 2079 साल जेठ 14 गते शनिबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, आज दिनभर कहाँ के भयो, देश विदेशका महत्त्वपूर्ण खबर बारेमा जानकारी, फेरि नेपालका केही जिल्लाहरूमा मत गणना गर्ने बताइएको छ। दर्शक महानुभाव, यस बारेमा पनि महत्त्वपूर्ण जानकारी, शिक्षा, स्वास्थ्य, खेलकुद, केही विवादित विषय र संसदमा भएका घटनाहरू बारे अथवा झगडाहरूको बारेमा जानकारी सँगै प्रतिनिधि सभामा अहिलेसम्म के भएको छ, आज देशभर मौसमको स्थिति कस्तो रहेको छ, देशका कहाँ कुन ठाउँमा पानी परेको छ र कुन ठाउँमा के क्षति भएको छ, त्यसैगरी देशका कुन ठाउँमा फेरि पानी पर्ने भएको छ, यस बारेमा महत्त्वपूर्ण जानकारी सँगै आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। केपी ओली बाहेक एमालेका अरू सबै नेतासँग मिल्न सकिन्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। फेरि प्रधानमन्त्री भएर देखाउन केपी ओलीलाई प्रचण्डको चुनौती। 80% प्रशासकीय अधिकृतको काठमाडौँमा घर छ भन्दै लक्ष्मणलाल कणको भनाई। बालेन र हर्क साम्पाङ बारेमा प्रचण्डले भने, लोकतान्त्रिक व्यवस्थाका सुन्दर फूल। मधेसमा 53% जनसङ्ख्या पुग्यो, निर्वाचन क्षेत्र पुनरावलोकन गरौँ भन्दै उपेन्द्र यादवको भनाई। निजगढ विमानस्थल रोक्ने फैसला सर्वोच्चले पुनरावलोकन गरोस् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। कर घटाएर भए पनि मूल्य वृद्धि रोक्न पर्यो, नत्र भन्सारबाटै विद्रोह सुरु हुन्छ भन्दै प्रचण्डको धारणा। केपी ओलीलाई गगन थापाको जवाब। रन्थनिएको बेलामा जसरी बोले पनि हुन्छ। अब पालो युवाको नेतृत्वमा जोशी पंक्ति। बालेन र हर्क साम्पाङले गरे ठूला घोषणा। च्याम्पियन लिग फाइनल लिभरपुलका लागि खास हुन सक्छ यो सिजन। मौद्रिक नीतिको समीक्षा, ब्याज दर घट्ने संकेत। लिपिलेख र कालापानी सम्बन्धी पुस्तक ओलीले नै रोक्नु भएको थियो भन्दै पूर्व शिक्षा मन्त्री पोखरेलको भनाई। केपी ओलीलाई प्रचण्डको प्रश्न, तपाईहरू टाउको काट्ने मान्छे हो भने के भन्नुहुन्छ? काठमाडौँमा बिहानैदेखि बदली, देशभरको मौसमको अवस्था के छ? कहाँ अहिले मौसम बदली भइरहेको छ र देशभर कहाँ पानी पर्ने भएको छ? यसबारे पुरै जानकारी पोखराका मेयर आचार्यलाई निर्वाचन आयोगले सोध्यो। 24 घण्टे स्पष्टीकरण। राजनीतिक दलहरू बीच एकता र समझदारी आवश्यक छ भन्दै प्रचण्डको भनाई। पेट्रोलियमको कर हटाएर जनतालाई राहत दिनुपर्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा। एकले चुनाव जितेर फेरि प्रधानमन्त्री बन्न केपी ओलीलाई प्रचण्डको चुनौती। प्रचण्ड भन्छन्, नीति तथा कार्यक्रम आज प्रतिनिधि सभाबाट पारित हुने। बालेनको जितलाई पार्टी विरुद्धको आक्रोश भन्न मिल्दैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले भने। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण गर्न थपियो 2 वर्ष। कोरियन भाषा परीक्षा जेठ 29 गतेदेखि हुने, यसबारे पुरै जानकारी। अब सुन्नुहोस् पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री भएर देखाउन चुनौती दिएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले केपी ओलीलाई चुनौती दिँदै भनेका छन्, पहिलो पटक माओवादी केन्द्रको बैशाखी टिकेर भएको हो, दोस्रो पटक पनि भएको हो, अब भएर देखाउनुस् त, मानौला अबको चुनावपछि। राष्ट्रिय सभा सदस्य संघ प्रदेश र सरकार गुमाइसक्दा पनि केपी ओली नसचिएको भन्दै प्रचण्डले अझै दम्भबाट पछि नहटेको बताएका छन्। पुनर्समीक्षामा जानुहुन्छ कि भनेको त उहाँ त खाली गाली र बदनामी गर्ने। प्रचण्डले भने, मेरो दृष्टिमा आफ्नो अहंकार र दम्भबाट पछाडि हट्नु छैन भन्दै बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारको नीति तथा कार्यक्रममाथि केपी शर्मा ओलीले संसदको रोस्टरमा उभिएर गन्थम प्रस्तुत गरेको टिप्पणी गरेका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले महामन्त्री थापाले केपी शर्मा ओली अहिले रन्थनिएको भन्दै यस्तो बेलामा जसरी बोले पनि त्यसको जवाफ दिइरहन नपर्ने बताएका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रारम्भमै घण्टौँसम्म गन्थन प्रस्तुत भइसकेपछि केही साथीहरूले भन्नुभयो, गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने, प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन भन्दै उनले भनेका छन्। उनले थपे, कुण्ठामा केवल सहानुभूति हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो, घण्टौं बसेर बोल्ने। मैले भने, यतिखेर रन्थनीको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पोलिटिक कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ भन्दै थापाले भनेका छन्। कहाँ बोल्ने, कहिले बोल्ने भन्ने विषयमा स्वयं बोल्नेले एक्का राख्नुपर्ने विषय भएको महामन्त्री थापाले बताउनु भएको छ। दर्शक महानुभावहरू, नेपाली राजनीतिले रुचाएको एउटा भाष्य छ, युवा नेता उमेर डाँडा काटेको किन नहोस्, उनीहरूको नाम अघिल्तिर जोडिने विशेषण हो यो। त्यसैले त हामी कहाँ कतिपय नेताहरूलाई सम्बोधन गर्दा भनिन्छ युवा नेता फलानु, तर यसपालिको निर्वाचनले युवा नेताको व्याकरण सच्याइदिएको छ। नेतृत्वमा साथै नै युवा पंक्ति उभिएका छन् र स्थानीय तहको परिदृश्य केही फेरबदल गरिदिएका छन्। राजनीति भनेको फोहोरी खेल हो भन्ने पुस्तामा बेग्लै उत्साह पनि उमङ्ग सञ्चार गराइदिएका छन्। परिवर्तन खोजिरहेको आम युवाको भावना
सम्भावनामा यसपटक मतपेटिकाबाट प्रकट पाएको छ। भिड जम्मा गरेर भड्किलो प्रचारबाजी अपनाएर मासु र मदिराको भोज खुवाएर अनेक प्रलोभन देखाएर नेतृत्वमा पुगेका काइते जोक्तीहरूलाई मतदाताहरूले बदर गरिदिएका छन्। सुस्त भ्रष्ट र अराजक सत्ताप्रतिको वितृष्णासँगै पुरातन दर्राको कार्यशैली सच्याउन दिएको तोडिलो सन्देश पनि अहिलेको अवस्थालाई मानिरहेको छ। लौरो सहाराको प्रतीक, दण्डको प्रतीक, मार्गदर्शनको प्रतीक, त्यही लौरोले यसपालि नराम्ररी झड्का दिएका छन् कतिपय नेता कार्यकर्तालाई, चाहे त्यो बालेन शाहले उठाएका लौरो होस् या हर्क साम्पाङहरूले। 32 वर्षीय बालेन्द्र शाह मुलुककै जेठो तथा संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका छन् भने दर्शक महानुभाव, पेसाले इन्जिनियर र रुचिले गायक तथा र्यापर समेत बालेन हुन् र मधेसी मुलुकका शाह काठमाडौँको गैरी गाउँमा जन्मेका हुन्। उनी आयुर्वेदिक चिकित्सा डाक्टर रामनारायण शाह र रूपदेवी शाहका छोरा हुन् भने व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक विश्वेश्वरैया राष्ट्रिय प्रौद्योगिक संस्थाबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर र उनी पेसाको क्रममा देशभरका 65 जिल्लामा पुगेको पनि बताउँछन्। दर्शक महानुभाव, बालेन शाहले काठमाडौँको मुहार फेर्ने बताएका छन् र काठमाडौँलाई अब सजिलो तरिकाले अगाडि बढाउने, केही समस्या भएमा पनि सजिलै समाधान गर्ने र अहिले काठमाडौँलाई एक नमुना शहर बनाउने समेत बताउनु भएको छ। दर्शक महानुभाव, बालेन शाहले थप घोषणा गर्न भनी बाँकी नै रहेको छ। काठमाडौँले केही विषयमा अथवा केही निर्णय गर्ने बताएको छ। यसबारेमा थप जानकारी आउने बित्तिकै तपाईहरु माझ लिएर आउने नै छौं। त्यसैगरी दर्शक महानुभाव, अर्का स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङले पनि यतिखेर धुम मचाएका छन्। स्थानीय चुनाव 2078 मा कसैको ध्यान तानेका र चर्चित पात्र हुन् भने उनी धरानका हर्क साम्पाङ राई हुन्। करिब 10 वर्षदेखि धरानका जनसरकारका मुद्दा उठाएर आन्दोलन गरिरहेका उनी कहिले खानेपानीको, कहिले स्वास्थ्य संस्थामा भएका विकृतिको, कहिले बेरोजगारी, कहिले सरकारी सेवा सुविधाका बारेमा रैली निरन्तर आवाज उठाइरहेका थिए। उनी धरानका समस्यालाई पन्छाउनका लागि एक्लै भए पनि लडिरहे, आन्दोलन गरिरहे। यहाँसम्म आइपुग्न साम्पाङले निकै संघर्ष गरेका छन्। सधैँ प्रश्न गर्ने ठाउँबाट आज उनी उत्तर दिने ठाउँमा पुगेका छन्। चुनावको प्रचार प्रसार गर्न उनी एक्लै कुदिरहे। उनका अघि पछि कुनै कार्यकर्ता र युवाको लहर थिएन। उनले अटो भाडामा लिएर एक्लै बोलिरहे। धरानका समस्या र समाधानका बारेमा निरन्तर बोलिरहे। चुनाव चिन्ह लौरो पाएका उनलाई धरानी जनताले महानगरको पिता बनाइदिए। एक्लै निरन्तर लगनशील भएर भिडिरहेका साम्पाङलाई धरानी जनताले पत्याएका छन्। उनी धरानको मेयरमा निर्वाचित भएका छन्। दर्शक महानुभाव, धरानलाई पनि उनले नमुना शहर बनाउने समेत बताइसकेका छन्। धरानमा अब के विकास गर्नुपर्छ, के समस्याहरू छन्, त्यसलाई हामी सबैले मिलेर समाधान गर्नुपर्छ भन्दै उनी लागि परेका छन्। दर्शक महानुभाव, यतिसम्म कि पद सम्हालेको अथवा पदभार ग्रहण गरेको भोलिपल्टैबाट उनी काममा खटिएका छन्। यसबारेमा भन्ने हो भने काठमाडौँका मेयर बालेन शाह पनि निर्वाचित भएको 12 घण्टा नपुग्दै उनी काममा खटिएका थिए। यसबारेमा तपाईहरुको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभाव, त्यसैगरी पूर्वी नवलपरासीको बुलिङटार गाउँपालिकामा 28 वर्षीय मेकानिकल इन्जिनियर सुनारी मगर निर्वाचित भएकी छन्। त्यसैगरी डडेलधुराका परशुरामका 28 वर्षीय भरत ओडायर जोशी पनि निर्वाचित भएका छन् भने दर्शक महानुभाव, त्यसैगरी रामनगरका 22 वर्षीय रामबाबु यादव निर्वाचित भएका छन्। त्यसैगरी कालीमाईमा 21 वर्षीय वशिष्ठ निर्वाचित भएका छन्। उनी पनि युवा हुन् भने दर्शक महानुभाव, त्यसैगरी देशका अन्य विभिन्न ठाउँमा पनि युवा समूहले जितेको छ। अबको पालो नेतृत्वमा जोशीला पंक्तिहरू देखिएका छन्। देशमा केही सुधार आउन सक्ने भनी देखिएको छ। एकाएक राजनीतिमा युवाहरूको प्रवेश देखिँदा देश बन्न सक्छ भन्ने आशा पलाएको छ। नेपाली जनताहरूले पनि अब देशमा केही सुधार आउन सक्छ भन्दै आशा पनि गरेका छन्। पूर्व शिक्षा मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले लिपुलेख र कालापानी नक्सा सहितको पुस्तक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै रोकेको बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले ओलीले राष्ट्रियता बारेमा लामो व्याख्या दिए पनि विगतमा आफै प्रधानमन्त्री हुँदा लिपुलेख र कालापानी सम्बन्धी पुस्तक सार्वजनिक गर्न रोक लगाएको बताएका हुन्। केपी ओली प्रधानमन्त्री हुँदा पोखरेल शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री थिए भने यो सदनमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले राष्ट्रियता र प्रजातन्त्र बारेमा लामो व्याख्या गर्नुभयो। मैले सुनिरहेँ, उनले भने। म शिक्षा मन्त्री हुँदा तयार गरेको लिपुलेख र कालापानी सम्बन्धी पुस्तक उहाँले रोक्न लगाउनु भयो। एउटा कार्यदल बनाउनु भयो। एकपटक पनि बैठक राख्नु भएन। किताब किन रोक्नु भयो जवाब पनि दिनु भएन। प्रजातन्त्र र राष्ट्रियताको कठघरामा तपाईँ पनि हुनुहुन्छ भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मान्छेको टाउको काटेर हत्याराको रूपमा जेल गएको होइन भन्दा के हुन्छ भन्दै प्रश्न गरेका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले प्रश्न गरे, तपाईहरू टाउको काट्ने मान्छे होइन, हत्याराको रूपमा जेल बसेको होइन, भन्यो भने के हुन्छ, त्यो भन्न जायज हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनयुद्ध र शान्ति प्रक्रियाको सन्दर्भमा गरेको टिप्पणीको जवाफ दिने क्रममा प्रचण्डले यस्तो प्रश्न गरेका हुन्। युद्धका क्रममा माओवादीले मान्छेलाई बोरामा
एमालेको जनतालाई धम्काएको भन्दै ओलीले घृणा फैलाएको प्रचण्डको आरोप रहेको छ। प्रचण्डले फेरि भने हिजो फेरि बुरामा मान्छे हालेको कुरा गर्नुभयो, जनतालाई धम्काएको कुरा गर्नुभयो। मैले यो विषयमा अलि बढी गम्भीर भएको ठानेको छु। हामी अहिले जसरी उपस्थित भएका छौँ त्यो शान्ति सम्झौता मार्फत छौँ। 12 बुँदे समझदारी हुँदै यही हलमा बसेर ऐतिहासिक सहमति भनेको होइन, एउटा प्रक्रियामा हामी जान खोज्दैछौँ। फेरि यो कुरा किन भन्दै उनले कडा प्रश्न गरेका छन्। प्रचण्डपछि प्रचण्डले अहिले परिस्थिति भिन्दै भइसकेको अवस्थामा यस्तो भन्नु जायज नहुने भन्दै एकअर्कालाई अपमानित गर्न नहुने समेत बताएका छन्। यानि कि तपाईहरू टाउको काट्ने मान्छे हो भने के भन्नुहुन्छ भन्दै केपी ओलीलाई प्रचण्डले कडा प्रश्न गरेका छन्। दर्शक महानुभाव, काठमाडौँदेखि अन्य शहरमा पनि बिहानैदेखि मौसममा बदली देखिएको छ। आज बिहान देशमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको थियो भने यसबारेमा मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। महाशाखाका अनुसार आज दिउँसो प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ र बाँकी भूभागमा आंशिक बदली रहेको छ भन्दै बताइएको छ। प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेश लगायतका देशको पहाडी भूभागमा केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी विभागका अनुसार आज राति प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ भने बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। नेपालमा हाल स्थानीय वायु, भारतको उत्तर प्रदेश, बिहार आसपास रहेको न्यून चापीय रेखा र पश्चिमी वायुको संयुक्त प्रभाव रहेको छ भन्दै बताइएको छ। देशभर पानी पर्दा केही ठाउँमा सानोतिनो क्षति भएको भनी बताइएको छ। दर्शक महानुभाव, देशभर त्यति ठूलो क्षति भने कतै पनि भएको छैन। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई निर्वाचन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले बदनियतका कारण मत बदर भएको भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि आयोगले स्पष्टीकरण सोधेको हो भने आचार्यले प्रमुख निर्वाचन आयुक्त संवैधानिक निकायको मर्यादामा नबसेकै कारण 50% भन्दा बढी मत बदर हुन गएको अभिव्यक्ति प्रति स्पष्टीकरण सोधेको हो। उनलाई आयोग र आयोगका प्रमुख पदाधिकारीको सन्दर्भमा बोलेको विषय तथा श्रव्य दृश्य सामग्रीहरू के कति कारणले अभिव्यक्ति गरेको हो, निर्वाचन आयोगबाट मतपत्र कसरी डिजाइन हुन्छ र मतपत्रका कुन चिन्ह कसरी राखिन्छ भन्ने जानकारी छैन भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। नवनिर्वाचित मेयर आचार्यलाई पत्र प्राप्त भएको 24 घण्टाभित्र लिखित जवाब पेश गर्न आयोगले निर्देशन दिएको छ। सरकारको नीति तथा कार्यक्रम शनिबार प्रतिनिधि सभाबाट पारित हुँदैछ। आइतबार जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यताका कारण शनिबार नीति तथा कार्यक्रम पारित गर्ने भएको हो भने शुक्रबार नै पारित गर्ने तयारी रहे पनि संसदले नीति तथा कार्यक्रममा बोल्ने क्रम नसकेका कारण बैठकमा शनिबार बोलाइएको प्रतिनिधि सभा बैठक बिहान 11 बजेका लागि बोलाइएको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाले भने छलफल सकेर शुक्रबार नै नीति तथा कार्यक्रम पारित गरिसकेको छ भने प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2078-79 को आर्थिक सर्वेक्षण पनि पेश गरिँदैछ। बजेट प्रस्तुत गर्नुभन्दा अघि नै आर्थिक सर्वेक्षण पेश गर्नुपर्ने व्यवस्था रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले उक्त आर्थिक सर्वेक्षण पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। आइतबार संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट पेश गर्नेछन् भन्दै बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले काठमाडौँ महानगर प्रमुखमा बालेन शाहको जितलाई पार्टी विरुद्धको आक्रोश भन्न नमिल्ने बताएका छन्। सामाजिक सञ्जालमा शाहलाई बधाई दिँदै थापाले उनको जित कसैको असफलता वा पार्टी विरुद्धको आक्रोश भन्न नमिल्ने तर्क गरेका हुन्। बालेन शाहको जित कसैको असफलता वा पार्टी विरुद्धको आक्रोश भन्दा पनि उहाँको योग्यता र क्षमतामाथि जनताको भरोसाको अभिव्यक्ति हो भन्दै उनले लेखेका छन्। काठमाडौँवासीले ठूलो अपेक्षा गरेका छन्, सफलताको कामना गर्दछु। काठमाडौँ, धरान, धनगढी लगायतका स्थानमा स्वतन्त्र उम्मेद्वारको जितलाई दलहरूमाथि मतदाताको आक्रोश व्यक्त भएको विश्लेषण भइरहँदा थापाको यस्तो भनाइ आएको हो। कृषि तथा पशुपालन क्षेत्रको कोरियन भाषा परीक्षा जेठ 19 गतेदेखि सञ्चालन हुने भएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको रोजगार अनुमति प्रणाली EPS शाखाले कोरिया जानका लागि आवेदन दिएका मध्ये कृषि तथा पशुपालन क्षेत्रको भाषा परीक्षा जेठ 19 गते असार 3 सम्म सञ्चालन हुने जनाएको छ। यसअघि वैशाख 26 गते सञ्चालन गर्ने भनिए पनि स्थानीय तहको निर्वाचनका कारण स्थगन गरिएको थियो भने EPS कोरियन शाखा निर्देशक पुष्पराज कटुवालले परीक्षा अवधिमा सार्वजनिक बिदाका दिन बाहेक अन्य दिन दैनिक 3 शिफ्टमा 600 जनाको दरले परीक्षा दिन सक्ने गरी व्यवस्था मिलाइएको जानकारी समेत दिनुभएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा बालेन्द्र शाह र धरानमा हर्क साम्पाङको विजय हुनु साँचो अर्थमा स्वतन्त्र उम्मेद्वारले जितेको मानिने बताएका छन्। शनिबार संसदमा बोल्दै प्रचण्डले उनीहरूको पछाडि कुनै पार्टी र उनीहरूको नेताहरूको साथ नरहेको भन्दै साँचो अर्थमा स्वतन्त्र भएको उल्लेख गरेका छन् र बाँकी उम्मेद्वार भने पार्टीकै बलमा जितेको पनि उनले बताएका छन्। काठमाडौँ र धरानमा जनताले उम्मेद्वारको विचार प्रवृत्ति र संकल्प मन पराएकै कारण स्वतन्त्र उम्मेद्वारले जितेको भनाइरहेको छ भने उनले भनेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि काठमाडौँ र धरानमा फेरि दुईवटा नयाँ फूलहरू पक्रिएका छन्। फूलबारी संघीय लोकतान्त्रिक गणतन्त्र नै हो। उनले पार्टीहरूले नीतिहरू र उम्मेद्वारमा छनौटमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको समेत उल्लेख गरेका छन् भने स्वतन्त्र उम्मेद्वारलाई घेराबन्दी हुन सक्ने भन्दै उनले सचेत रहन समेत सुझाव दिएका छन्। स्वतन्त्र उठेर जितेकाहरू दलका लागि चुनौती नभएर दलहरूका लागि समीक्षाका लागि पाठ भएको समेत बताएका छन् र उनीहरूले हामीलाई केही सिकाएका छन्। अब हामी सच्चिनु पर्छ भन्ने कुरा समेत उहाँले गर्नुभएको छ। दर्शकमा निभाव आज शनिबार राति पेरिसमा हुने च्याम्पियन लिग फाइनलमा उपाधिका लागि लिभरपुलले रियल मड्रिडसँग खेल्नेछ। यही सिजन लिग कप र एफए कप जितेको लिभरपुल च्याम्पियन लिगमा प्रमुख दावेदारका रूपमा छ भने प्रिमियर लिगमा उपाधि जित्न चुकेको लिभरपुल सिजनको सबैभन्दा ठूलो प्रतियोगिता च्याम्पियन लिगमा रियललाई हराएर अलग्गै तरिकाले सिजनको अन्त्य गर्न चाहन्छ। प्रिमियर लिगमा वर्षकै उत्कृष्ट प्रशिक्षकको उपाधि पाएका जर्गेन काप्लेले यस खेलमा आफ्नो उत्कृष्ट दिने प्रयास गर्नेछन् भने उनले यस सिजनको 10 महिनामा लिभरपुलको पहिचानलाई परिवर्तन समेत गरेका छन्। लिभरपुलका लागि यो खेल खास हुन सक्छ, यो सिजन खास हुन सक्छ। च्याम्पियन लिग फाइनलमा उनीहरूको लागि खास हुन सक्ने प्रपेक्षण समेत गरिएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ। समीक्षामा राष्ट्र बैंकले आन्तरिक तथा बाह्य क्षेत्रमा विद्यमान दबाव कम गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न ब्याजदर सहित अन्य उपकरणको प्रयोग गरिने नेपाल राष्ट्र बैंकले जनाएको छ। समीक्षाले बजारमा अझै ब्याजदर बढ्न सक्ने संकेत गरेको छ भने नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले मौद्रिक नीतिको समीक्षाले बैंक दर वृद्धि र राष्ट्र बैंकले अन्य मौद्रिक उपकरण प्रयोग गर्ने संकेत समेत गरेको बताएका छन्। यानि कि मौद्रिक नीतिको समीक्षामा ब्याजदर बढ्ने संकेत गरिएको छ। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननका लागि 2 वर्ष समय थप गरिएको छ। जिल्लाको ज्वाला क्षेत्रमा जारी अन्वेषण तथा उत्खननका लागि 2 वर्ष थपिएको हो भने पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननका लागि सन् 2022 फेब्रुअरी 28 सकिएपछि 2078 चैत 14 गते बसेको मन्त्री परिषदको बैठकले दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननका लागि 2 वर्ष समय थप गरेको खानी तथा भूवर्ग विभाग भूगर्भविद डाक्टर गणेशनाथ त्रिपाठीले बताउनु भएको छ। डाक्टर त्रिपाठीले चुनिया टोली नेपाल आउन साथ दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गत दोस्रो चरणको काम सुरु हुने समेत बताएका छन्। विशेष गरी दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण गर्न 2 वर्ष थप गरिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कणेलले स्थानीय तहमा 5 वर्षमा धेरै अनियमितता भएको र त्यसमा प्रमुख प्रशासकीय अधिकृत जिम्मेवार रहेको आरोप लगाएका छन्। उनले पदाधिकारीहरूले गाली मात्र खाएको तर प्रमुख प्रशासकीय अधिकृतले कमाइरहेको टिप्पणी गरेका छन्। शनिबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्दै नेता कणेलले 80% प्रशासकीय अधिकृतले काठमाडौँमा घर बनाइसकेको समेत बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र पुनर्निर्धारण हुनुपर्ने बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि धारणा राख्दै उनले मधेसमा 53% जनसङ्ख्या रहेको भन्दै त्यसै आधारमा निर्वाचन क्षेत्रमा पुनर्निर्धारण हुनुपर्ने बताएका छन् र यसअघि निर्वाचन क्षेत्र तय गर्दा मधेसमा 46% जनसङ्ख्या रहेकोमा अहिले बढेर 53% पुगेको भन्दै यादवले फेरि निर्वाचन क्षेत्र पुनर्निर्धारण गर्नुपर्ने बताएका हुन्। यादवले बहुभाषिक नीति लागू गर्दै एकभन्दा बढी भाषालाई सरकारी कामकाज भाषा तोक्ने र विषयहरूमा पढाउने व्यवस्था गर्नुपर्ने समेत बताएका छन्। यानि कि मधेसमा 53% जनसङ्ख्या पुग्यो, निर्वाचन क्षेत्र पुनरावलोकन गरौँ भन्दै उपेन्द्र यादवले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष केपी शर्मा ओली बाहेक एमालेका अन्य सबै नेतासँग कार्यकर्तासँग मिल्न सकिने बताएका छन्। शनिबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रचण्डले भनेका छन्, यो केपी ओलीको अहंकार यतिसम्म दम्ब नहुने हो भने अरू सबै एमालेका नेता कार्यकर्तासँग मिलेर काम गर्न सक्ने देख्छु, तर केपी ओलीकै व्यवहारका कारण सिङ्गो एमालेसँग मिलेर काम गर्न सक्ने अवस्था नदेख्दा आफूलाई चिन्ता लागेको प्रचण्डको भनाइरहेको छ भने प्रचण्ड भन्छन्, उहाँ ओलीले जस्ता शब्दहरू प्रयोग गर्नु भएको छ यसले म अझै चिन्तित भएको छु। त्यसैगरी दर्शक महानुभाव प्रचण्डले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण रोक्ने सर्वोच्चको अदालतको फैसला बारेमा अनौठो र दुःखद भनी
टिप्पणी गरेका छन्। दर्शक महानुभाव, प्रचण्डले आफ्नो धारणा राख्दै सर्वोच्चले यो फैसला पुनरावलोकन गर्नुपर्ने बताएका छन्। सर्वोच्चको फैसला आकस्मिक रूपमा आएको भन्दै उनले जंगल नै नभएको ठाउँमा जंगल भएको दावी गरिरहेको र सोही आधारमा फैसला भएको टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल बनाउन कयौं वर्षदेखि मेहनत गर्यौं, अर्बौं खर्च पनि भयो, अहिले बडो आकस्मिक लाग्ने गरी सर्वोच्चबाट त्यहाँ गर्न हुँदैन भन्ने फैसला आयो, यो बडो अनौठो पनि र दुःखद पनि लाग्यो भन्दै प्रचण्डले भनेका छन्। त्यसैगरी प्रचण्डले कर घटाएर भए पनि मूल्य वृद्धि रोक्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा शनिबार बोल्दै प्रचण्डले यस्तो बताएका हुन् भने महँगीको मारले नेपाली जनताको ढाड सेकिएकै छ, भन्सारबाट विद्रोह सुरु हुन्छ कि भन्ने परिस्थिति बनेकै छ। प्रचण्डले भने पेट्रोलियम पदार्थमा छिमेकी देशहरूले कर छुट दिएर मूल्य समायोजन गर्ने प्रयास गरेका छन्। हाम्रोमा पनि त्यसैगरी जनतालाई राहत दिने कुरामा सरकारको ध्यान जाओस्। प्रधानमन्त्रीलाई भनेको छु, कर घटाएर पनि मूल्य वृद्धि रोक्नु पर्यो, अन्यथा जनतामा आक्रोश बढ्न सक्छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजनीतिक दलका बीचमा एकता र समझदारीको वातावरण फेरि पनि आवश्यक रहेको बताएका छन्। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले दलहरूबीच फेरि पनि एकता र समझदारीको वातावरण फेरि पनि आवश्यक रहेको जिकिर गरेका हुन्। अन्तिममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बाहेक एमालेका सबै नेताहरूसँग मिलेर काम गर्न सकिने समेत बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ दैनिकी जस्तै नयाँ अपडेट र नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।